नमस्ते पावर टेक नेपाल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु म खुम। आज म तपाईहरुलाई एउटा विशेष खालको टिप्स लिएर आएको छु जुन युट्युबरहरूको लागि एकदमै महत्त्वपूर्ण रहनेछ। अहिलेसम्म तपाईहरु आफ्नो युट्युब च्यानलमा प्रोफेसनल थम्बनेल भएन भनेर थम्बनेल बनाउन जानिएन, कसले अरूलाई बनाउन दिँदाखेरि 500 रुपैयाँ 600 रुपैयाँ, प्रोफेसनल बनाउँछु भन्दाखेरि 1000 1500 रुपैयाँसम्म चार्ज गर्ने गर्छन्। त्यो सबै चार्ज तिर्दा दिक्क हुनुभएको छ। थम्बनेल आफै बनाउन जानेको भए यति साह्रो दुःख हुन्थेन भन्ने जस्तो फिल गरिराख्नु भएको छ भने यो भिडियो तपाईहरुको लागि एकदमै इम्पोर्टेन्ट रहनेछ। फोटोशप धेरै जान्दै नजानेका मान्छेहरूले पनि थम्बनेल एकदम बेस्ट प्रोफेसनल थम्बनेल बनाउन सिकाउने छु र फ्रीमा कस्तो तरिकाले बनाउन सकिन्छ धेरै नलेज नभइकन सिम्पल कपी अनि ट्याक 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 तपाईको त्यो टाइटल मात्रै चेन्ज अनि फोटो तपाईको रिप्लेस गर्न सिकाउँछु। यदि तपाईले त्यति गर्नुभयो भने तपाईको प्रोफेसनल चाहिँ एउटा चाहिँ थम्बनेल बन्नेछ र युट्युबको लागि युट्युब चलाउने साथीहरुको लागि असाध्यै इम्पोर्टेन्ट रहनेछ। ढिलो नगरिकन म तपाईहरुलाई आज आफ्नो युट्युबको थम्बनेल बनाउन सिकाउनतिर लैजान चाहन्छु। आउनुस् म तपाईहरुलाई वेबसाइट खोलेर कुन वेबसाइटमा गएर तपाईहरुले कसरी चाहिँ गर्न सक्नुहुन्छ यस विषयमा कम्प्युटर स्क्रिनतिर जान चाहन्छु। आउनुस् फर्स्टमा तपाईहरुलाई मैले थम्बनेल बनाउनको लागि तपाईहरुले के सम्बन्धी थम्बनेल बनाउनुहुन्छ त्यो सम्बन्धी थम्बनेल फ्रीमा उपलब्ध गराउने साइटको विषयमा म जानकारी दिन चाहन्छु। गुगलमा जानुस्, गुगलमा गएर तपाईहरुले के यहाँ टाइप गर्नुस् भन्दा www.freepik.com हान्दा बित्तिकै यो आफै आउँछ। यति चाहिँ गर्नुभयो भने तपाईहरुलाई यसमा फ्री थम्बनेलहरु टेम्प्लेटहरु तपाईहरुले पाउन सक्नुहुन्छ। फ्रीमा पाएको टेम्प्लेटलाई नाम चेन्ज गर्नुस्, तपाईहरुको आफ्नो नामहरु राख्नुस् अनि चाहिँ मजाले युट्युबमा चाहिँ अपलोड गर्नुस्। एकदमै प्रोफेसनल देखिन्छ। तपाईलाई कुन कलरको टाइटल, कुन कलरको ब्याकग्राउन्ड, कुन कलरको के भनेर चाहिँ तपाईले सोच्नै पर्दैन। यो सबै सोचिदिसकेको थम्बनेलहरु तपाईले पाउन सक्नुहुन्छ। हेर्नुस् एकदमै प्रोफेसनल थम्बनेलहरु छन्। यसमा यसरी तपाईले एक क्लिक गर्नुस्, क्लिक गरिसकेपछि डाउनलोड अप्सन आउँछ। डाउनलोड अप्सन आइसकेपछि फ्री डाउनलोडमा जानुस्। फ्री डाउनलोडमा गइसकेपछि यसरी तपाईको कम्प्युटरको लोकेसन माग्छ। लोकेसनमा मैले यो पावर टेक नेपालको भित्र ठाउँ भनेर चाहिँ राखेको छु। यसमा मैले सेभ गर्दिए आफै अटोमेटिक डाउनलोड भयो। हेर्नुस् यी डाउनलोड भइसक्यो। डाउनलोड भइसकेपछि यसमा तपाईहरुलाई यसरी चाहिँ लोकेसनमा जानुस्। म लोकेसनमा गइसकेपछि यो विषयमा त तपाईहरुलाई थाहै होला। अब एक्सप्लोर भनेको छ यसलाई चाहिँ तपाईको विनरारमा जिप फाइलमा दिएको छ। यसले जिप फाइललाई राइट क्लिक गर्नुस् अनि यसरी चाहिँ एक्सट्र्याक्ट हेयर गर्नुस्। एक्सट्र्याक्ट हेयर गर्दा बित्तिकै यसरी चाहिँ एक्सट्र्याक्ट भइदिन्छ। एक्सट्र्याक्ट भइसकेपछि यहाँ दुईटै फोटोहरु यसरी दिएको छ। यो दुईटा फोटोलाई चाहिँ तपाईले डबल क्लिक गरेर अथवा यसरी तानेर फोटोशपमा लानुस्। फोटोशपमा लगेर हेर्नुस् त आहा तपाईलाई कस्तो राम्रो चाहिँ थम्बनेल बनाउनलाई सजिलो उपाय दिएको छ। यो फोटो हेर्नुस्, यो फोटो हटाउनुस्, तपाईको फोटो राख्नुस्, सकिहाल्यो। यसमा तपाईको फोटो राख्नुस्। यहाँनिर अब तपाईको यिनी टाइटलहरु चेन्ज गर्न मिल्ने छन्। अब रिप्लेस गर्नुस्। रिप्लेस गरिसकेपछि तपाईले यसमा तपाईको के लेख्नु छ जस्तै यसमा चाहिँ जगदम्बा भनेर लेखे। यसलाई अलिकति सानो साइज गरिदिनुस्। अब यही टाइटल राख्नु छ भने सानो साइज गर्नुस्, नत्र फन्ट चेन्ज गर्नुभयो भने अटोमेटिक भइहाल्छ। यो वर्ल्ड नेपाल लेखे भइहाल्यो। यसमा जस्तै क्यापिटल नेपाल नेपाल हेर्नुस्। अब यसलाई
फन्ट चेन्ज गर्नको लागि यहाँनिर गएर यसरी फन्ट चेन्ज गर्न सक्नुहुन्छ जुनसुकै फन्टमा राख्न सक्नुभयो इङ्ग्लिस फन्टहरुमा अब तपाईको कुन फन्ट तपाईलाई मन पर्छ त्यही फन्ट राख्नुस् त्यसमा कुनै समस्याको विषय नै छैन अब हेर्नुस् प्रोफेसनल अब सेम वर्ल्ड भएको ठाउँमा नेपाल भयो यसरी तपाईले आफ्नो YouTube को थम्बनेलहरुलाई प्रोफेसनल यो अब कलरहरु यताउति ट्यागटुग प्रोफेसनल छ यहाँनिर अब तपाईले आफ्नो चाहिँ योलाई हटाउनुस् यहाँनिर आफ्नो फोटो राख्दिनुस् सिम्पल सक्यो यसो गर्नुस् अब यहाँनिर तपाईको छ यो सबै यसमा तपाईले आफ्नो उहरु यसरी चाहिँ रिप्लेस गरेर तपाईले आफ्नो चाहिँ केही कुराहरु लेख्न सक्नुहुन्छ आफ्नो कम्पनीको नाम आफ्नो चाहिँ भिडियोको नाम यसको ठाउँमा आफ्नो लोगो राख्न सक्नुभयो यो लोगो हटाइदिनुस् यसरी तपाईको आफ्नो लोगो राख्दिनुस् सिम्पल हेर्नुस् त यति सजिलो तरिकाले चाहिँ थम्बनेल बनाउन सकिन्छ अब यो छ अर्को सेम त्यसै गरी अब हेर्नुस् यो चाहिँ मैले मर्ज फाइल ल्याएको हो यसको यता छ हेर्नुस् यसमा अब फोटो छैन फोटो तपाईले यहाँनिर फोटो आफ्नो राख्न सक्नुभयो आफ्नो फोटो यहाँनिर राख्दिनुस् यो बिजनेसको ठाउँमा बिजनेस चेन्ज गर्दिनुस् केही पनि तपाईले लेख्न सक्नुभयो YouTube च्यानल लेख्न सक्नुभयो जस्तै YouTube मात्रै लेख्दिए मैले यो तल्लो लेयरमा जानुस् यसलाई पनि YouTube यसमा नै लेखे अब यसमा बी पछि छुटेछ हेर्नुस् त ठ्याक्कै YouTube लेख्दिए मैले यो ग्रो योर YouTube भन्ने भयो सरी यसलाई मैले पहिलाकै फन्ट मन पर्यो मलाई त्यही राख्दिए वी आर प्रोफेसनल फर ग्रो योर YouTube भनेर आयो हेर्नुस् अब यहाँ चेन्ज गर्न चाहनु भने यो पनि चेन्ज गर्न सक्नुहुन्छ प्लेटको कलर चेन्ज गर्न सक्नुहुन्छ यहाँ लेख्न सक्नुहुन्छ यो कन्ट्याक्ट अस यहाँनिर आफ्नो नम्बर दिन सक्नुभयो जेसुकै पनि गर्न सक्नुभयो यहाँनिर हेर्नु त यति राम्रो प्रोफेसनल ब्याकग्राउन्ड अब यसरी राख्नु भयो भने तपाईको थम्बनेल कहिले अनप्रोफेसनल भनेर कसैले कम्प्लेन गर्छ त तपाईको भिडियोलाई भाइरल बनाइदिन्छ हेर्नुस् त्यसैले गर्दाखेरि पावर टेक नेपाली YouTube च्यानललाई सब्स्क्राइब गर्दिनुस् मलाई हौसला मिल्नेछ तपाईले एक सब्स्क्राइब गर्नुभयो भने मलाई धेरै भन्दा धेरै हौसला मिल्नेछ र म यस्तै तपाईलाई टेक्निकल पाटोको कुराहरु एकदमै ओरिजिनल तरिकाले एकदम सजिलो तरिकाले सिकाउने छु र देखाउने छु र मलाई जानकारी भएको कुराहरु तपाईहरुलाई शेयर गर्ने छु प्लिज एक सब्स्क्राइब गर्दिनुस् र एक लाइक गर्दिनुस् तपाईको एक लाइकले मलाई असाध्यै हौसला मिल्नेछ असाध्यै चाहिँ खुशी मिल्नेछ त्यसकारण एक लाइक र एक सब्स्क्राइब गर्दिनुस् प्लिज हस् त आजको लागि यति नै धन्यवाद।